मेलमा यसरी प्रस्तर गर्ने प्रक्रिया यो चाहिँ यो युगसम्म रहन्छ। यो चाहिँ बिपीको एउटा प्रतिष्ठान घोपाधरानमा चाहिँ गरिएको प्रविधि हो, एकदमै राम्रो प्रविधि भनिन्छ यसलाई चाहिँ। यो ढुङ्गालाई चाहिँ रङ रोगन गरेर ठक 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 रङसहितका ढुङ्गा पाहाडतिरका यो ढुङ्गाहरूलाई प्रयोग गरिएको हुन्छ यसमा चाहिँ। यो चाहिँ हल्का खैरो कलरको पाहाडको ढुङ्गालाई चाहिँ यसरी हामीले चाहिँ यसरी गरियो भने चाहिँ यो एकदम राम्रो हुन्छ। यसरी कहिल्यै रङ जाने पनि टेन्सन भएन, यो फुट्ने पनि टेन्सन भएन। यो खालको प्रविधिले घर बनाउँदा हाम्रा घरहरू एकदम सुरक्षित हुन्छन् जस्तो लाग्छ मलाई। यो प्रविधि अपनाउनु भने म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी हुन्छ यो चाहिँ सिमेन्ट सिमेन्टमा चाहिँ यो सिमेन्टमा चाहिँ घोला चाहिँ पहिला प्लस्टर गर्ने भागमा चाहिँ लगाइन्छ। गिलो गिलो ठाउँमा चाहिँ यो ढुङ्गा माथिबाट छर्र छर्केर अनि किच्दा पनि हुन्छ, तर किच्नुभन्दा पनि छर्किने कार्य गरिन्छ यसलाई। यसरी एकदम राम्रो हुन्छ साथीहरू, यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ घरमा।